गाइस वेलकम ब्याक सायो ब्लग्स र आज चाहिँ म चाहिँ कलेज गएको थिएँ होइन कलेज एनजी सिटहरू बुझाएर चाहिँ आज यहाँ हाम्रो टिम हाम्रो एकदमै पुरानो समितिको ग्रुपहरू छ हो दादा दिदीहरू र सबै सबैलाई तपाईँहरूलाई पनि आज देखाउने छु है र फर्स्ट अफ अल तपाईँहरूलाई फर्स्ट हाम्रो टिमको खास मान्छे देखाउनु गइरहेको छु है र प्रवास दा प्रवास दा छिटो आयो भने हाम्रो यहाँ हाम्रो टिमको खास दादा हुनुहुन्छ प्रवास दा है उहाँ चाहिँ मजुवाको हुनुहुन्छ वेलकम ब्याक सहयोग ब्लग्स र खास आज चाहिँ हामीले धेरै दिनको बाद होइन गेट टुगेदर गर्ने सानो एउटा प्लान थियो नि त अन्त त्यो भएर चाहिँ धेरै दिनको बाद चाहिँ आज चाहिँ हामी जोडिएको छ हो पछाडि हाम्रो साथीहरू पनि छ र प्रवास दा हुनुहुन्छ है त्यसरी नै यहाँ हाम्रो अर्पणा दी हुनुहुन्छ अर्पणा नाना हुनुहुन्छ उहाँ तामसाङबाट हुनुहुन्छ है यसरी नै तपाईँहरूलाई अर्को हाम्रो खास कलाले सम्पूर्ण गर्नुभएको दाई हाम्रो रोहन दा हुनुहुन्छ उहाँ तकदाबाट हुनुहुन्छ र प्रबन्ध दा आज तपाईँहरूले अब एकदमै धेरै दिन बाद हामी भेट्दा कस्तो फिल भइरहेको छ तपाईँलाई अब यत्रो हामी एक वर्ष भनौँ न है हजुर र यो एक वर्षको बाद भेट्दाखेरि अब एकदमै राम्रो फिल भइरहेको छ अब यसरी सबैजना एकसाथ भेट्दाखेरि धन्यवाद र तपाईँहरूलाई फाइनल हाम्रो खतरा केटी देखाउनु गइरहेको छु र उहाँ हुनुहुन्छ अर्चिता मेरो बहिनी र बहिनीकोबाट कस्तो भइरहेको छ बहिनीलाई पनि अब आज हामी धेरै समय बाद आज भेटघाट भइरहेको छ मलाई त अब एकदम हामीले कहिलेदेखि ट्राई गरेको होइन अब भेट्नुको लागि कहिलेदेखि लिटरली अब आज चाहिँ कति बात अब सबैजना भेट्दाखेरि त एकदम खुसी लागिरहेको छ आई एम सो एक्साइटेड टु मिट देम अब सबैजनालाई धन्यवाद र लास्ट तपाईँहरूलाई यता चाहिँ अर्पणा दिदीको बहिनी हुनुहुन्छ है क्या है उहाँ चाहिँ अर्पणा दिदी गइनु हुन्छ है र अब हामी कहाँ जान्छ के जान्छ आई डोन्ट नो है अब हामी प्लान गर्नेछौँ त्यस पश्चात चाहिँ हामी कहाँ जान्छौँ के गर्छौँ भने सहयोगले हामीलाई बर्थडे ट्रिट दिनु भएको बर्थडे सक्यो हामी टिम सबै चौरस्तामा आइपुगिसक्यो चौरस्ताको नजर आज यस्तो छ है चौरस्तामा चाहिँ एकदमै फिलहाल चाहिँ अब हामी अहिले यहाँ चौरस्ता आएको छ होइन अन्त चौरस्तामा चाहिँ एकछिन हामी यहाँनिर बस्ने अनि ब्याक साइड जाने भनिरहेछ यहाँ चाहिँ फोटो सेसन हुँदैछ अर्पणा दिदी र रोहनको यहाँनिर हुनुहुन्छ सहयोग अर्चिता बहिनी मेरो फेभरेट तता हो के भन्नु छ उहाँले उहाँले काजी नै भएर काजी माग्नु हुँदैछ के बोल्यो भाइ के बोल्यो के बोल्यो के छ थापा बोल्यो है मजाले ढोकी ढोकी तल गेटमा नै उहाँले काजी नै हुनुहुन्छ तर उहाँले आज काजी माग्नु भएको छ है सो काजी उहाँले कस्तो पाउनुहुन्छ पाउँछु भनेर आशा खोल्नु भएको छ है जटाकटाह संभ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरि विराजमान मूर्धनि किशोर चंद्रशेखरे
भइरहेको छ है, यहाँनिर सुल्किने भइरहेको छ। र अब तपाईँहरूलाई एउटा हामी हाम्रो ग्रुपबाट एउटा म्युजिक प्रस्तुति गर्न गइरहेका छौँ है। तूने तो पल भर में चोर किया रे जिया मोरा जिया, हो तूने पल भर में चोर किया रे जिया मोरा पिया। अल्लाह के बंदे हंस दे लन्च गर्नु आएको छ होइन, हाम्रो अर्डर चाहिँ आइसक्यो होइन, फ्राइड राइस प्लस मन्चुरियन है, यता भिजी पनि अर्डर गर्नु लन्च गर्नु छ। हामी चाहिँ प्रवेश दादा, म चाहिँ भेज हो नि त, सो हाम्रो भेज चाहिँ आइसक्यो है, र उहाँहरूको चाहिँ आएको छैन, सो तपाईँहरूको हातमा चाहिँ हामी लन्च स्टार्ट गर्नेछौँ है।